ल्याएको सासुआमाले धेरै खुवाएर यहाँ पहला लाएर तनाव गरे। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला दिउँसोको लगभग 12 बजेको छ, तर 12 बजे पनि तर बिहानै जस्तो छ। म त यस्तो फसेँ कि कहाँ फसेँ भन्दाखेरि ससुरालीमा फसेँ। वास्तवमा चाहिँ ससुराली दसैँको टिका लगाउन आएको, दसैँको भोलिपल्ट एकादशी भनेर हिँड्न दिनु भएन। आज पानी, आज घर जाने भनेको पानी आएर यस्तो पानी आहा भने यस्तो पानी आहा। आरी घोप्टे पानी आउने भन्थे, आरी घोप्टेर आयो क्या पानी त कति आउने छ पानी। आम्मा एक नास रातिदेखि पानी आएको, एक नास पानी आहा। अब यो पानीमा जाम भने पनि फेरि दाउन्नेतिर फसिन्छ कि भन्ने पिरालो। फेरि मेरो ससुराली चोरमारा भएपछि त म दाउन्ने हुँदै घर फर्किन पर्छ बुटोल। फर्किँदाखेरि फेरि अब यस्तो पानीमा अब दाउन्नेतिर ढुङ्गा सुङ्गा खस्ने, यताउति अब जाममा परिने, बाटो चिप्लो यताउति हुन्छ कि भनेर अब निस्किन पनि भएन। अब फेरि म एक्लै हुन्थेँ भने म जसो जान्थेँ। पानी भयो भने फर्किन्थेँ। पानी फर्किनलाई फेरि बुढी पनि सँगै आइछन्। अब बुढी सँगै आउँदाखेरि अब बुढीलाई फेरि खासै सन्चो छैन, रुगाखोकी ज्वरो यताउति भएको छ। अनि त्यसो हुँदा यो पानीमा रुजाउँदै हिँड्ने कुरो नि भएन। अब के गर्ने, घरि भित्र गएर सुत्छु, घरि बाहिर निस्केर बस्छु। पानी उही तरिकाले वहिरिरहेको छ। अब के गर्ने त, के गर्ने के नगर्ने, यस्तो तनावपूर्ण भयो। अब दसैँमा यसो तास खेलौँ भने अब ससुराली तास खेल्न मिल्दैन। अब अरू खेल्ने मान्छे छैनन्। दाइको अब अलिअलि तास खेल्ने भनेर दाइसित, दाइ पनि विदेशतिर हुनुहुन्छ जेठन दाइ। अब के गर्ने के नगर्ने यस्तो टेन्सन भयो मलाई, यस्तो टेन्सन भयो। हे प्रभु, केही बोली साध्य छैन। अनि के गर्ने त अब। अनि त्यसपछि आम्मा त्यो भैँसीले मलाई कसरी घेरेको हेर्नु न, यस्तो डेन्जर हेऱ्यो नि, यस्तो हानियो कि जस्तो गरेर हेऱ्यो है यो भैँसीको। आम्मा है कडा हानेर। अब कहीँ जाम भने पनि यस्तो पानी छ, मुसलधार पानी छ। यता फेरि कुखुरा पनि रहेछन्। आज जाडो छ, अब पानी परिरह होइन। आज सासुआमालाई भनेर ठुम्काइदिनु पर्छ क्या। हे प्रभु, के गर्ने के नगर्ने, यस्तो पानी आएर टेन्सन बनायो। कता जाने के गर्ने, पानी नआए पनि त के गर्ने। पानी आएपछि टेन्सनै हुन्छ क्या मान्छेलाई। अब कहीँ हिँड्न छैन, कहीँ डुल्न छैन, अब भनेको ठाउँमा जान पाइँदैन, त्यस्तै छ। अब के गर्ने त नि। अब यो पानी हिँड्ने कुरा नि भएन, हिँड्ने कुरो नि हुन्न। अब बाटो चिप्लो यताउति हुन्छ। अनि आज चाहिँ मैले ससुरालीबाटै भिडियो स्टार्ट गरेको छु। आज भिडियोमा के हुन्छ मैले सबै, आज मैले भिडियोमा होइन, आज मैले ससुराली के गर्छु सबै तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट पनि गर्नु होला, सेयर पनि गर्नु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। सासुआमाले धेरै खुवाएर यहाँ पहला लाएर तनाव गरे। मलाई मात्र होइन कि 3 जनालाई चाहिँ पहला लाहा। तिमीलाई एउटा, तिमीलाई पनि होइन। कतिचोटि गयो? म 3 चोटि। अनि हजुर कतिचोटि जानुभयो? 4 चोटि। म पनि 4 चोटि। के खुवाउनु भएको थियो बेलुकी यस्तो काट्दा काट्दा रमाइ भ्याउनु भएन चाहिँ क्या त्यसको रम भयो त ल सबैकोमा हुन पर्ने। हाँसको मासुमा त पिरो पनि थिएन फेरि पहेटा परेर होला। हजुरको मात्र पहेटा परेर त्यस्तो बेला परेर दबाई ल्याइदिनु गर्न नसुतेन पुनम तिमी। अब यहाँ अब मदनपुरको डन नि अब अहिले चाडबाड चिल्लो चाप्लो खाएर त्यही भएर पोखरा लाग्यो। पसल बन्द हुन्छ बिराजु अहिले। लास्ट अल्सो कहाँ जाने हो के गर्ने। दाइ भयो नि रमाइलो हुन्थ्यो। पानी नपरे गयो हामी तास खेल्न मन हुन्थ्यो। तास यस्तो संस्कारिलो मान्छे म सबैलाई सिकाउँछु के, सबैलाई तास खेल्न सिकाउँछु। म जानिन तर खेल्दिन जाम न खेलौँ न यार, टाइम पासै भयो नि। उठ न छिटो तास लिन जाम त। के कसै त बोलेको थियो राति फोन बोल्छ पुजारामा। राति किन यहाँ त निन्द्रा लाग्दैन यो बिस्तारामा त। अब राम्रो बिस्तारा सुत्ने बानी लाग्यो। यस्तो कपाल नफिराएर नि यार, मेरो यहाँ क्यामेरा छेक्यो। ए श्रीमती
अब के गर्न त जाम बटौलीतिर गएर सिटी स्क्यान गरौँ त्यस्ता बटौली गएर हो यस्तो भएको छ त्यसो नभन फेरि यहाँ बटौलीको फ्यानहरू पनि थर्काउँछ तिमीलाई गाली गर्छन् मेरो झोलालाई यस्तो भन्ने भन्छन् बुवाले के गर्नु भयो ल भन्नुहोस् उसले भन्दा नि त्यस्ता बटौली भन्नु भएन नि त राम्रो भन्नु नि त बुवा के गर्नु खोज्नु मलाई के भन्ने आउँदैन खै अन्त डाइलग म डाइलग त अब डाइलग मार्नु त डाइलग अब के मार्ने डाइलगै आएन कि हिजो त खुब डाइलग मार्छु भन्नुभएको थियो त एउटा मार्नुहोस् त हिन्दीमा मैले फेरि ज्वाइँले हिन्दी बुझ्नुहुन्न जे भने नि तँलाई मार्छु तँलाई काट्छु भने केही फरक पर्दैन त्यसो बुझिन्छ भो देशी मैले बुझ्दिनँ नि साँच्चै हिन्दी भाषामा भने पनि हम आपको मार डालेंगे भन्छ मार डालेंगे भनेको त मार्छु भनेको नि त हम आपको मार डालेंगे मार्छु काट्छु भनेको त बुझिन्छ अनि जति भाषा नबुझे त्यसो त बुझिन्छ नि त मार भन्ने बित्तिकै मैले मार भने मेरी बुढीलाई फेरि रुवा लाएर बस्नु अब न खै जेम्मु पनि खाऊ त जेम्मु पाइन्न मम्मी भिनाजुले दाँत कोटाउनु यसले मासु खाएको दाँत कोटाउनु ल ल डाइलग मार्नु के भन्नु भयो के भन्ने मैले खै र दुईटा मम्मीले बुवाले गीत गाउनु नि त डाइलग आयो नत्र म ताली बजाइदिन्छु अब यता फेरि दाँत कोट्दैछन् फेरि हिजोको मासु अड्क्यो होला नि त बरस गर्न चाहिँ हुलायो होला तिमी अल्छी कहाँ गर्छौ पुरुष गरी आइयो अरे यसरी यो भिडियो बनाउनु यसरी नै हो घरको बनाउने या कसरी हो यसरी नै हो छोरा बुढाबुढी सुत्छन् अब पानी पर्यो अब कहाँ जाने हो लङ डिस्टेन्सै हुनु मन छ कि पुरै पिछेकै खालि 1 वर्ष भेट भएको बुढाबुढी सुत्छ बुढाबुढी बाख्राले त घाँस खोज्यो निस्किनै मान्दैन त्यो बाख्रा मैले गएर जबरजस्ती ताने तर हिजो लाइन गयो हिजो सियारी गरेर घाँस काटेको एउटै हो कि सेहरी भने नि सेरी भने खासमा सेहरी नै हो सेरी होइन नि मम्मी सेरी त यसै भनेको अन्त सेहरी नै हो भन्दाखेरि त जसले कि हामीले खासमा बुटौल हो नि त बुटोल कहीँ गएर केही खाएको पनि त न ल ठिक छ ल ल ल ल तना पेट दुख्यो आज नजानु पेट दुख्या त स्वान थियो कि यहाँ 8:30 चोटि भयो होला टोयलेट पुनम कतिचोटि गयो अहिले म त टोयलेट होइन भइसकेको दिन म त अग्नि 5 चोटि भयो त्यति अब आउनु मलाई ल अब भइसकेको पर हाल्छ आउँछ मिनाजु मम्मी कतिचोटि जानु भयो मिनाजु हजुर म चोरमा जानु मलाई डुल्न जानु पेटले साथ दियो हैन पेटले साथ चिया खाइदिन्छ ताउ जो खाएर जाम है आमा ज्वाइँलाई त्यस्तो चिज के खुवाउनु भयो ज्वाइँलाई पखला लाएर हैरान भयो के खाम है खुवाउनु के खुवाउनु भयो धेरै अस्ति मासु खुवाएर मैले एउटा खुवाएको कसले हो त टिभीमा आउँछ कि हजुरको मलाई मात्र होइन पुनमलाई पनि उहाँ मम्मीलाई पनि पखला लाग्छ सबलाई हो टिभीमा आउँछ कि भाइ यस्तरी बसाइ छ हजुरलाई मैले आमा 2:30 बजे आउनु भनेको हजुर 3 बजे आउनु भयो हामी टक्क टाइम दिएको थियौँ नि त चिया यति बजे पाक्छ भनेर ए भिनाजु हजुर यो त मैले खान लाग्यो लोभी त भिनाजुलाई खाने होइन कि मैले मम्मीले चिया चिया भन्नुभएको थियो अनि म त मेरो भाग होला भने नि त भिनाजुलाई पेट दुख्या पखला लाहा पानी परेछ ठुलो हजुरहरू त पखला भने मम्मी हजुर हामीले कति काम गर्यौँ बुवा पखला लाएर अनि त्यसपछि अलिकति तातो चिज खुवाएर भिनाजुलाई सन्चो हुन्छ भन्ने कि त्यो एक्लै चिया खाने यो चिया मेरो बहुत अन्याय गर्छु यार भिनाजुलाई यार भनेपछि त भिनाजुलाई तिमीले राम्रो भएको देखि सहन सक्दैन आज थाहा पाएँ मैले बस्नु त्यहाँ बसेर खानु नउभिनु भिनाजु हामी चोरमा जाने कि किन जाने यो चोरमा र मलाई डुल्न जानु मन लाग्यो बजार यो पानी कोही डुल्छ अनि अब पर्दैन कि गएर आउनु किन जाने ल भन त कलाई भेट्न जाने ल भन त बजार के सामानहरू हेर्ने तरकारीहरू हेरेर आउने कि सट्टै एकदम यति यता जाम बजारबाट यस्तो घुमेँ नारायण चाहिँ हामी कि मैले हजुर आजकल देख घुमाउँछ तेल हालिदिन्छ बाइकमा पानी चिप्न झ्याउ लाग्छ कि मलाई ए राम्रो हो नि त बाटो फिल वाउ चोरमारा घुमाउन लाने यार कि मलाई यतातिरको बाटो राम्रो हो कुचरातिरको चोरमातिरको हो कि यति हो न राम्रो त्यही उता त राम्रो आमा यार पखला ला टेन्सन मम्मी आमा कस्तो भयो मलाई मात्र हैन कि 3 जनालाई यो मम्मी जस्तो चिया मम्मी
फेरि पखाला लाग्यो भने त्यस्तो नगर्नुहोस्। किन हो र दुईटै मानि भिनाजले पनि त चिया हुन्छ बिना त मेरो पूजाले फेरि एउटा हातमा चिया सेउ पनि सानै पाइछन् फेरि। हाम्रो मम्मी कस्तो खालो अब मैले त्यो खान लाग्दा भिनाजुको चिया भन्नु मलाई यही दिन भयो ए होइन भिनाजु भर्खर भित्र लिएर सट्नु भयो नि म त चिया नदिए मलाई पखाला लाउँदा अब भएन जीवनजल खाने स्थितिमा पुगिसकेँ म। अब कता सलाइन पनि चढाउन पर्ने थाहा छैन। छिटो गर त यिनलाई पूजालाई भनेर लिएर आएको जीवनजल लास्ट टाइम मलाई काम लाग्यो। बुवा जानु भयो नारायणी हेर्नु जानु नारायणी हेर्नु छिटो गर त किन भिन्न परेको छ बुक बस्यो हुन्न ल छिटो के भयो। तातो पानी गर जीवनजल हाल्छन्। मन तातो पानी खान ल्याएको भनेको तातो पानी कसरी जीवनजल हाल्छन्। खानु कि सन्चो हुन्छ। तिनजनालाई पखाला लाग्छ क्या फेरि यही कुरा सुनाउनु एउटालाई मात्र हो र अरू खाने हो खान्न भयो खान्न मलाई जार्ने छैन पखाला लाहा। हजुर अब अस्ति बन्ना अब फेरि अर्को भिडियोमा भेटौँ न बाई बाई।